कहिले खुल्छ? हेलो यमन सर, नमस्कार। ओहो सुशील जी, नमस्ते। एउटा कुरा सोध्नु थियो। ए सोध्नु न सोध्नु। स्कुल कहिले खुल्छ? ए स्कुल यो कोरोनाको औषधि पत्ता लगाएपछि खोल्छ। अब के गरी, आज पत्ता लगायो भने भोलि खोल्छ, भोलि पत्ता लगायो भने पर्सि खोल्छ, पर्सि पत्ता लगायो भने निक पर्सि खोल्छ, निक पर्सि पत्ता लगायो भने चाहिँ नि काने पर्सि खोल्छ। ल अनि काने पर्सि पत्ता लगायो भने चाहिँ के हुन्छ? काने पर्सि पत्ता लगायो भने चाहिँ नाके पर्सि खोल्छ। ल नाके पर्सि भन्ने हुन्छ कहीँ? अब काने पर्सि भएपछि नाके पर्सि पनि त होला नि। अब नाके पर्सि हुन्छ भने त आँखे पर्सि नै हुन्छ होला नि त। त्यसो भए आँखे पर्सि चाहिँ कहिले हो? आँखे पर्सि भने नाके पर्सिको भोलिपल्ट। तपाईँले सोध्नु खोजेको के भन्नु त? त्यही स्कुल कहिले खुल्छ भनेर सोध्न खोजेको क्या? खोलेपछि खबर गरिहाल्छु नि, सबैलाई परे समस्या हो। तपाईँले किन यस्तो पिर गर्नुभयो? उहाँ मेरो साथी सुन्ताजीको बच्चाहरूको स्कुल त खुलिसक्यो। स्कुल खोलिसक्यो? ए होइन होला, कहाँ स्कुल खोल्छ अहिले? कसैको पनि खोलेको छैन स्कुल। हो भने पत्याउनु न, विद्या कसम हो, सुनिताजीको बच्चाहरूको पढाइ त सुरु भइसक्यो। अब तपाईँले विद्याकै कसम खानुभयो? म सुन्ताजीलाई नै एकचोटि फोन गरेर सोध्छु नि त। कोभिड 19 का मुख्य लक्षणहरू, ज्वरो आउने। हेलो हजुर, यमन सर नमस्कार। होइन किन ज्वरले जस्तो सानो सानो स्वरको कुरा गर्नु? अलिक ठुलो सोले बोल्नु न। होइन भने अहिले यहाँ यो बोर्डिङ स्कुलको बच्चाहरूको अनलाइन क्लास सुरु भएको छ भन्ने थाहा छैन तपाईँलाई? मेरो बच्चाहरूको पनि घरमा अनलाइन क्लास सुरु भएको छ कि, त्यही भएर बेसमरी बोल्न मिल्दैन। अहिले अलि बेसमरी बोले सुन्यो कि बच्चाहरूले, मा ए मामु कति बेसमरी बोलेको, हाम्रो अनलाइन क्लास सुरु भएको छ, हामीलाई डिस्टर्ब भयो के भन्छन्। बेलुका 4 बजीसम्म यस्तै हो सर। ए हो र, तपाईँ चाहिँ किन सानो सानो स्वरले बोले नि? मेरो पो यहाँ अनलाइन क्लास छ, बुढाहरूको र बिस्तारो बोल्नु पर्यो त। तपाईँ त ठुल्ठुलो स्वरले बोल्ने भयो नि। ए मामु किन ठुलो स्वरले बोलेको भने मेरो अनलाइन क्लास डिस्टर्ब भइरहेछ। ओ सुन्नुभयो होइन, मेरो छोरीलाई डिस्टर्ब भइसक्यो। अब आफ्नो साउती गरेर बोल्ने बानी छैन, साउती गऱ्यो कि अर्का कुरो काटे, छिम्कीको कुरा काटे जस्तो लाग्छ। ठुल्ठुलो स्वरले बोल्ने बानी छ। अब भरे 4 बजीपछि मात्रै फोन गर्नुहोस्, 4 बजी कुरा गरौँला है। ल राखिदिनु सर, राखिदिनु। हेलो लौ न यमन सर, हाम्रो पनि स्कुल खोल्नु पर्यो। बोर्डिङ स्कुलको बच्चाहरू चाहिँ पढ्न पाउने, हाम्रो बच्चाहरू चाहिँ पढ्न नपाउने। लौ त सर, छिट्टो स्कुल खोल्ने व्यवस्था मिलाउनु पर्यो। त्यही त, बच्चाहरूले पो दिन कसरी बिताइराख्यो होला है? अब के गर्दै होला नि, बोर्डिङ स्कुलको अनलाइन क्लास पढ्दै होला नि। तेरो अनलाइन क्लास चलिरहेछ, उठ त चल्यो। हाम्रो बच्चा चाहिँ कोही बाख्रा चराउँदै होला नि, कोही चाहिँ पुच्चा खेल्दै होला। अनि यमन सर, साँच्ची हाम्रो शिक्षक शिक्षिकाहरू चाहिँ के गर्दै होला? खै मिसहरू चाहिँ टिकटक बनाएर नाचिरह होला नि। न उफ्री उफ्री घुँ खेलिरहेछन् कि। सरहरू चाहिँ फेसबुक चलाएर बसिरह होला नि त। ओहो यसरी त भएन वा। सुशीलजी आज 5 बजे सञ्चालक समितिको मिटिङ राख्छु, तपाईँ पनि आउनुहोस्। लकडाउनको बेला पुलिसको कुटै खानु छ मलाई, म त आउँदिन। अरे तपाईँलाई स्कुलमा आउनुहोस् भने होइन नि त, जुममा मिटिङ गर्नु मिल्छ नि त। आज अनलाइनमा हामी सबैजना बसेर छलफल गरौँ। त्यसो भए त हुन्छ। हस् हस् सर हस्। नमस्कार, जुममा यहाँहरू सबैलाई स्वागत छ। नमस्कार, नमस्ते। बोर्डिङ स्कुलहरूले अनलाइन क्लास सञ्चालन गरेर आफ्नो विद्यार्थीहरूको पढाइ चालु गरेको जस्तो, हामी सामुदायिक स्कुलले पनि विद्यार्थीहरूको पढाइ चालु गर्नको लागि के गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्नको लागि हामीहरू आज यहाँ उपस्थित भएका छौँ। हामी पनि अनलाइन क्लास सञ्चालन गरौँ न त। सबैजनासँग कम्प्युटर हुँदै हुँदैन कसरी सम्भव छ र सर? सरकारसँग मागौँ न, दिन्छ कि त कम्प्युटर। टर त टर, कम्प्युटर होइन नेल कटरसम्म दिएला। बरु हामी यो सामाजिक संस्थाहरूसँग कुरा गरौँ न, उहाँहरूले सहयोग गर्नुहुन्छ कि दिएनन् भने के गर्ने त? यो मन सर दिएनन् भने नलिने। यसो पनि गर्न सकिन्छ उसो भए। कसो गर्न सकिन्छ? टेलिभिजनबाट पनि पढाउन सकिएला नि, सबैको घरमा टेलिभिजन हुनु पनि पर्यो। उसो भए फेसबुकबाट पढाउ नि त, आजकल त सबैसँग हातै पछि मोबाइल हुन्छ।
वाइफाई पनि त हुनु पर्यो नि कि सरकारले सबैको घरमा इन्टरनेट फ्रीमा जोडिदिन पर्यो वाइफाई पनि नचाहिने कम्प्युटर पनि नचाहिने मोबाइल पनि नचाहिने एउटा उपाय खोज्नु पर्यो यमन सर केही पनि नचाहिने भए त पढाउँदै नपढाए भइहाल्यो नि ए ल त्यसो भए वाइफाई पनि नचाहिने कम्प्युटर पनि नचाहिने मोबाइल पनि नचाहिने हो भने चाहिँ एफएमबाट पढाउन सकिन्छ त्यता विचार गरौँ न बरु होमवर्क चाहिँ कसरी दिने इमेलबाट होमवर्क पठाउने इमेलबाटै चेक गर्नु इमेलबाट होमवर्क पठाउनलाई वाइफाई चाहियो सबै विद्यार्थीसँग वाइफाई हुँदैन अब होमवर्कलाई हुलाकबाट पठाएर आउने कहिले कहिले एकपटक काठमाडौँबाट नेपालको सुदूरपश्चिमाञ्चलमा क्यालेन्डर एउटा पठाएको रहेछ हुलाकबाट त्यो क्यालेन्डर त्यो ठेगानामा त्यो वर्षको चैतको 27 गते मात्र पुगेछ बिचराहरूले तिन दिन सिवाय त्यो क्यालेन्डर झुन्न पाएन छैन यसो गरौँ नि त सबै किताबको सबै च्याप्टरको चाहिँ नि भिडियो बनाऊ अनि त्यो भिडियोलाई हामीले फेसबुकबाट पनि लाइभ गरौँ युट्युबमा राखौँ टेलिभिजनमा दिउँ एफएम स्टेसनमा दिउँ इमेलबाट होमवर्क दिउँ इमेलबाटै चेक गरौँ इमेल भएन भने एसएमएस भए पनि प्रयोग गरौँ होइन भएभरको यो संसारको सबै माध्यमहरू चाहिँ प्रयोग गरौँ हामी संसारकै संसार भने होइन कि संसार 1 2 3 4 संसारको सबै प्रविधिहरूको हामीले सदुपयोग गरौँ विद्यार्थीहरूको यो समयलाई पनि खेर फाल्नु भएन विद्यार्थीहरू भनेको त हाम्रो देशको कर्णधार हो भविष्यको आधार हो होइन हो यमन सर यो आइडिया चाहिँ गजब छ समस्यामा अल्झिराख्ने होइन समस्यालाई अवसरमा परिणत गरौँ न ठिक भन्नुभयो मिस तपाईँ काम गर्दै गएपछि समस्या आउँछ त्यही समस्याले हामीलाई राम्रो बाटो पनि देखाउँछ केही नगरी बस्नुभन्दा केही न केही गर्न कोसिस गर्नु त धेरै राम्रो हो नि यमन सर यो नै अन्तिम उपाय पनि नहोला हामी सबैजनासँग मिलेर परामर्श गर्दै अगाडि बढ्नुपर्छ बरु हामी भोलि जिल्ला शिक्षा कार्यालयमा गएर यो सबै चिजको बन्दोबस्त गर्नको लागि उहाँहरूसँग एकचोटि सल्लाह गर्न जाउँ सबैलाई धेरै धेरै धन्यवाद आजको हाम्रो यो मिटिङ यही समाप्त हुन्छ पात्र परिचय सानो स्वरमा बोल्ने सुनिता गौतम डिस्टर्ब भयो भन्ने बालिका निसुना बजगाई स्कुल कहिले खुल्छ भनेर सोध्ने अजय अधिकारी सुशील ह्याट लगाएर शिक्षक बन्नुभएका रोशन कोइराला घुवाई खेल्ने मिस रिंकु बज्राचार्य श्रेष्ठ बाँकी एकजना चाहिँ यमन श्रेष्ठ मेकअप कसैले गरेका छ कसैले गरेका छैन क्यामेरा खिचुवाहरू आफ्नै मोबाइलले घर घरबाट ओहो यसमा चाहिँ धेरै अक्षर रहेछ आफै पढ्नु होला सिद्ध्य